अनंत यात्राको पहिलो बिन्दु वर्तमान हो भने त्यो बिन्दु छोडेदेखि नै आयन क्रमले भविष्यलाई वर्तमानमा र पहिलेको वर्तमान भनिएकोलाई भूत बनाइदिन्छ र एउटा काल नफर्कने गरी बिताइदिन्छ जसलाई सातत्य विप्सभावले अज्ञेय बन्दै हामी सम्पूर्ण प्रवाहित भइरहेका छौँ र भइरहनेछौँ र यही अज्ञेय अतीत दर्शन जो कुनै समय हाम्रो वर्तमान थियो त्यो नै समय क्रमले इतिहास बन्दछ इतिहास भोलिबाट देखिने आजको यथार्थ हो जो नित्यबाट अनित्य र परिवर्तनीयबाट अपरिवर्तनीय बनिसकेको सत्य हो र यही सत्यता भित्रबाट वर्तमानको यस समयमा इतिहास चिन्तन गर्दै विश्लेषण गर्दै वितत समय चक्रको पात्र र घटना चित्रण गर्ने जो आफै इतिहास समान बनिसकेका छन् इतिहासका इतिहासविद अनि साहित्यका साहित्यिक कवि केसरीका कुरा गर्दैछौँ आज हामी नारायण प्रसाद राज भण्डारी अर्थात् चित्तरञ्जन नेपाली नारायण प्रसाद बुवा मोदनी प्रसाद राज भण्डारी र माता काली नानी राज भण्डारीका 13 सन्तान मध्ये 11 सन्तान थिए त्यस बेला बाल मृत्युदर उच्च थियो त्यसैले पनि 13 सन्तानमा दुई दिदी नारायण प्रसाद र उनका भाइ मात्र भाग्यमानी भए आमा बुवाका प्यारा नारायण बालक कालमा अरू झैँ थिए सामान्य घर नजिकै भएकाले उनलाई महावीर स्कुलमा भर्ना गरे बुवा मोदिनीले सायद त्यही बाल मस्तिष्कमा पहिलो सच्चा देशभक्ति सुन्न पाए नारायणले नबुझे पनि महावीर स्कुलमा त्यो महावीर स्कुलमा पढ्दाखेरि म साह्रै सानो थिएँ अरे महावीर स्कुल त्यो बेला चाहिँ एउटा पब्लिक स्कुल हो सरकारी स्कुल होइन त्यो एउटा वास्तवमा स्कुलभन्दा पनि त्यो एउटा राजनैतिक व्यक्तिहरूको एउटा जमघट हुने ठाउँ जस्तो मलाई लाग्थ्यो किनभने त्यहाँ त्यस बेला पढाउनेहरूमा भनौँ न गङ्गालाल जो सहित थिए उहाँ पनि हुनुहुन्थ्यो सिद्धिचरणजीहरू त्यहाँ आइरहनु हुने पूर्णबहादुर एमएहरू आइरहने त्यो म देख्थेँ सानो सुन्दाखेरि र त्यो त्यो स्कुल पछि 97 सालको काण्डमा चाहिँ त्यो स्कुलमा को संस्थापक फतेबहादुर सिंह र चिनियामान भन्ने दुइटै जेलमा परे त्यसले गर्दाखेरि अब मैले त एकाध वर्ष सेवा पढ्या हुनाले त्यति राम्रो सम्झना छैन तर त्यो स्कुल चाहिँ एउटा चाहिँ भनौँ न त्यो बखत मान्छेमा एउटा जनजागरण ल्याउने किसिमको स्कुल हो विक्रम सम्बत 1997 सालको घटनापछि उनलाई जेपी स्कुलमा भर्ना गरियो त्यहाँबाट कक्षा 4 दरबार हाई स्कुलमा भर्ना भए सामान्य पढाइ थियो उनको 2004 सालको एसएलसी पछि त्रिचन्द्र कलेजमा इतिहास विषय नै लिए उनले सायद जैसी कोठामा काम गर्ने बुवा मोदिनी प्रसाद र त्यहाँ आउने बुवाका साथी बाबुराम आचार्य अनि घर बाहिरका साथी सँगै र प्रेम बहादुर कंसाकारको सङ्गतले नै होला यद्यपि मेरो विश्लेषण र मेरो चस्मा चाहिँ हाम्रो मत मिल्दैन फरक पनि फरक राप पनि हुन्छ भएको छ तर मलाई चाहिँ बाबुराम आचार्यजीले पनि अलिकति प्रेरणा दिनुभयो इतिहास शिरोमणि उहाँ चाहिँ मेरो पिताजीको साथी हुनुहुन्थ्यो र बराबर पिताजीको आइरहनुहुन्थ्यो र त्यसले र उहाँहरू दुईजनाको कुराकानीले पनि ममा यो इन्ट्रेस्ट भयो अहिले यसो विचार गरेँ अब साहित्य मेरो मित्र साथी साथीहरू पनि साहित्यकारहरू थिए जसमा विशेष गरेर विजयबहादुर मल्ल गोविन्द गोठाले भनौँ न अब कृष्णचन्द्र सिंह प्रधान अब यिनीहरू त सब बितिसके गोपाल प्रसाद रिमाल चाहिँ मेरो मभन्दा धेरै जेठो भए पनि त्यही ग्रुपको हो त्यसले मलाई साहित्यिक वातावरण पनि आयो र त्योभन्दा अगाडि चाहिँ मलाई चाहिँ मेरो गुरु एक किसिमले माने गुरु भनेर एबिसिडी पढाउने होइन कि एउटा सामाजिक त्यसमा एउटा चेतना भरिदिने मान्छेमा चाहिँ के थियो भने प्रेमबहादुर कंसकार भन्ने थियो एउटा बुझ्नु भएन
सुरुमा उहाँले राजनैतिक चेतना, साहित्यिक चेतना, र त्यसपछि मेरो अर्को गुरु थिए भुवनलाल प्रधान, बुझ्नुभएन, उहाँहरूको यो सँगले गर्दाखेरि मलाई चाहिँ साहित्यिक वातावरणमा साहित्यतिर लागे। बुवा मोदनी प्रसाद मात्र होइन, नारायण प्रसादका काकाहरू अनि हजुर बुवा जुजुमान राज भण्डारी पनि सरकारी जागिरे थिए तात्कालीन राणाकालका। राणाकालीन समय जनतालाई अधिकार कम थियो, वाक स्वतन्त्रता समेत थिएन, त्यसैले हुने खाने केही जनताका छोराले आफूले पाएको चेतना अरूलाई विभिन्न रूपमा बाँड्दै थिए। कसैले गीत अनि कविताबाट, कसैले कथा अनि नाटकबाट। खडा गरेका थियौँ शान्ति विद्यालय, र त्यसको टिचरहरू पनि सम्पूर्ण पछि चाहिँ राणा साहेबको विरुद्धमा लागे। त्यो वक्तमा 5 सालमा त्यहाँ एउटा नाटक गर्ने भन्ने कुरा चल्यो, नाटक गर्ने वार्षिक कोर्समा, त्यो नाटक गर्ने सिलसिलामा चाहिँ मैले अनि अब साथी भावनाले विजय बहादुरलाई लो एउटा नाटक लेखिदिनु पऱ्यो भने उसले एउटा नाटक लेखेँ, बौला काजीको सपना भन्ने नाटक, र त्यो नाटकमा मैले बौला काजीको भनेर मेन पार्ट पनि खेलेको थिएँ। त्यही हिसाबबाट अब त्यो एउटा पछि एकैचोटि मात्रै त्यो नाटक सोभ हो, किनभने त्यो अलिकति राजनैतिक र आर्थिक विषमताको विरोधमा लेखेको नाटक भए हुनाले पछि त्यो नाटक भएन। त्यसपछि त साथीकोजीका विद्यार्थीहरू टिचरहरू पनि विद्यार्थी पनि पक्राउमा परे, कोही कतै भागे, यो हिसाबले गर्दाखेरि त्यो हो। र मेरो पछि चाहिँ सङ्गत उहाँ छ, उनीहरू त 5 सालमा त विजय बहादुर जेलमै परे, विजय बहादुर चाहिँ गोपाल प्रसाद रिमालज्यूले इन्डियातिर लागे। त्यो बौला काजीको सपना खुल्ला रूपमा राणा विरोधी वा शासन विरोधी थिएन, तर त्यसले सामन्तवादको विरुद्धमा जनचेतना जगाउन सक्थ्यो, त्यसैले त्यो नाटक त्यही एकपटक मात्र मञ्चन भयो। त्यस नाटकको अन्त्यमा गोपाल प्रसाद रिमालको एउटा कविता समूहमा गीतको रूपमा गाइएको थियो। त्यो गीत जुन गीत हालसम्म पनि हरेक क्रान्तिमा गाइँदै आएको छ, पछिल्लो समय जनवादी गायक रामकृष्ण दुवालले यसलाई निरन्तरता दिइरहेका छन्। त्यसमा गोपाल प्रसाद रिमालले लेखेको त्यो लास्टमा नाटक सिद्धिएपछिको लास्टमा एउटा कोरसको रूपमा थियो, त्यसमा एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ भन्ने एउटा उसको गीत हो। अब त्यसमा जम्मै त मलाई अहिले कन्ठ आएको छैन, तर मेन कुरा त्यो हो, एक युगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ।